नर्मल भन्दाखेरि हस्त मैथुन बाहेकहरू छैन है रेन्डम हजुरको एनाकोन्डा एनाकोन्डा न आसम्म मेरो एक्सपिरियन्समा छ नि सेतो कि त्यही बाटो हो कि दाम मार्दा हो कि हातले हल्लाउँदाखेरि त अब ब्रस गर्दाखेरि पनि हुन्छ होइन फेरि रातो मान्छ निस्क के होला केटाले गर्छ केटीलाई मच्छ आउँछ के हो त्यस्तो अब हजुरको माइन्ड टेस्ट गर्नको लागि हेरौँ है हजुरको माइन्ड कतिको क्लिन छ भनेर हुन्छ हुन्छ ल हेरौँ कतिको छ मैले पनि थाहा पाउँछु होइन म फर्स्ट क्वेसन सोध्छु है त अन्त फर्स्ट क्वेसन है हजुरको जोसँग छ उसले हातले हल्लाउँछ जोसँग छैन उसले औँलाले काम चलाउँछ अनुभव यो गोइङ भयो जोसँग छ जोसँग छ उसले हातले हल्लाउँछ जोसँग छैन उसले औँलाले काम चलाउँछ के होला त्यस्तो चिज केही न केही छ एकछिन इट्स नर्मल थिङ होइन डेली हाइजिनको कुरा दिस इज कपाल इनकरेक्ट नेक्स्ट ट्राई पेन छैन भन्दा हात हल्लाउँछ नि त डेली बेसिसको थिङ एकदम रेगुलर बेसिसमै भइरहेको छ यो मोबाइल नर्मल भन्दाखेरि हस्त मैथुन बाहेकहरू छैन है जे आउँछ त्यही भन्नुहोस् हजुरहरूले जे आउँछ त्यही त उसको हरेको के अरे दाँत माझेको हजुरको आन्सर चाहिँ के हो मलाई त ठ्याक्कै दिमागमा आएन नि त जे आउँछ त्यही ठ्याक्कै दिमागमा जे आएको छ कस्तो ब्ल्याङ्कै भएछ है ट्याक कालो चस्मा लगाएको दिमाग पनि काली भइरहेको छ त्यसको त्यो डबल मिनिङवाला मिनिङ त मैले थाहा भइसकेँ है अहिले यो सोध्नु खोजेको मिनिङ थाहा भएन क्या मैले ब्रस गर्ने एक्ज्याक्टली द्याट्स राइट आन्सर पास लास्ट पास भयो होइन आन्सर भन्छ है त टुथब्रस जोसँग छ त्यसले हातले ए हजुरले हजुरले त्यही होला दाँत दाँत मुले के होला जस्तो यो चाहिँ टुथब्रस है हजुरहरूले दाँत दाँत अब ब्रस हुनेले हातले हल्लाएर माझ्ने भयो नहुनेले औँलामा लगाएर माझ्ने भयो हो कि होइन दुवैजना राइट हुनुहुन्छ दाँत दाँत ब्रस गरेको है हुनेले ब्रसले गर्छ नहुनेले औँलाले गर्छ होइन यस्तो के चिज हो केटा मान्छेले गर्दा केटी एकदम खुसी हुन्छ जब लेडिज हुनुहुन्छ हजुरहरूलाई थाहा होला एक्सपिरियन्स पनि होला केटाले गर्छ केटीलाई मज्छ आउँछ के हो त्यस्तो सेक्स पनि पुग्छ होला हो ओके सेक्स सेक्स हजुरले चाहिँ प्रमिस गर्नुभयो ल मेरो पनि त्यही भयो हजुर सेक्स नै हो म सुल्टोतिरबाट भन्दाखेरि चाहिँ मलाई त प्रपोज जस्तो लाग्थ्यो होइन गफ आन्सर चाहिँ म तारिफ भन्न चाहन्छु है लेडिजहरू एकदम भोगी हुन्छ तारिफको हो कि होइन ए प्रशंसा होला द्याट्स राइट आन्सर चाहिँ तारिफ है राइट आन्सर चाहिँ तारिफ है केटीले एकदम प्लेजर पाउँछ तारिफबाट जति गरे पनि कम हो केटीको लागि हो कि एकदम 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 म फेरि तारिफ अलिक गर्दिनँ कि आन्सर चाहिँ तारिफ है ओके जति गरे पनि पुग्दैन केटीलाई हातले हल्लाउँदा सेतो चिज निस्किन्छ त्यो के हो घिउ दुधको मान्छे आफ्नै शरीरबाट मतलब के बडीबाट कि हजुरले हातले जे हल्लाउनुहुन्छ त्यो चिजबाट अब बडीको होस् या आउट अफ द बडी होस् सेतो पदार्थ निस्किन्छ आउट अफ बडी त कसरी निस्किन्छ त्यही अब स्याम्पू निस्किन्छ होइन हजुरले भन्नुहुन्छ जे फ्रेङ्क आन्सर लाग्छ अब बडी नै हो भने चाहिँ अब स्पर्म हो होइन अरू चाहिँ अब बाहिरको हो भने चाहिँ अब त्यो सोच्नै पर्छ हातले हल्लाउँदाखेरि त अब ब्रस गर्दाखेरि पनि हुन्छ होइन भयो भने फेरि रातो मञ्जन निस्किन्छ नहुने घिउ सेतो हुन्न द्याट्स पेल हेल्लो द्याट्स पेल हेल्लो आसम्म मेरो एक्सपिरियन्समा छ नि सेतो कि त्यही बाटो हो कि दाम मार्दा हो कि टिपेक्स यु गट आन्सर इज टिपेक्स है ए यस्तो टिपेक्स टिपेक्स त्यो आन्सर चाहिँ टिपेक्स रहेको छ है टिपेक्स हल्लाउँदा निचार्दा सेतो निस्किन्छ
छवटा लेटर को यो वर्ड जिस को एंड में एनडीओएम प्रयोग कन्नम के होला अनि कन्डम आयो रैंडम रैंडम हजुर को एनाकोंडा एनाकोंडा न लन्डन हो एला एम आउँदैन नि लास्ट आ त है एनडीओएम मा त सीओ एनडीओएम हैन फर्स्ट इन माइन्ड मा के आउँछ फर्स्ट इन द दियो त्यही आको छ के आको कन्डम हैन कन्डम ओके रैंडम हो कि जसलाई जसलाई चाहिँ रैंडम हैन एकदम करेक्ट हुनुहुन्छ हजुर दैट्स रैंडम है रैंडम हजुरको के गेस रैंडम आन्सर चाहिँ हजुरहरु दुई जनाको एकदम करेक्ट भएको छ दैट्स रैंडम है खुशी लाग्यो एटलिस्ट एउटा आन्सर चाहिँ राइट आयो हैन पास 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 भयो यु वर राइट एट द फर्स्ट टाइम है दैट्स रैंडम आर ए एन डी ओ एम रैंडम यु वर राइट एट द फर्स्ट टाइम आई वाज हिन्टिंग यु टु आन्सर अगेन हैन रैंडम रैंडम ओके दैट्स राइट आन्सर यस आन्सर इज रैंडम है ओके रैंडम आर ए एन डी ओ एम कस्तो लाग्यो हाँसो लाग्यो कि लागेन ठिकै छ नि सल्लाह सुझाव दिनु ल र हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल बटनलाई टिलिङ्ग पारी बजाउन नभुल्नु होला नि धन्यवाद